Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरुलाई सिमेट प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले युनिभर्सिटी कुनै पनि युनिभर्सिटी जसले चाहिँ हामीलाई बिजनेस पढाउँछ त्यो बिजनेस स्कुलको रिलेटेड प्रोग्रामहरु है, जस्तै बीबीए, बीआईएम, बीएचएम, बीटीटीएम, बीवीएम यस्तै खालको बिजनेस रिलेटेड प्रोग्रामहरु बीबीएस हैन है। हामी सेमेस्टर वाइजमा चाहिँ यस्तो जुन मैले भर्खर मेन्सन गरे त्यो प्रोग्रामहरु पढ्नको लागि कुनै एउटा कलेज जोइन गर्नु पर्यो र कलेज जोइन गर्दाखेरि हामीले इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ। त्यो इन्ट्रान्स एक्जाममा हामी बिजनेस पढ्न क्यापेबल छौं कि छैनौं त भनेर लिने टेस्टलाई के भनिन्छ? सिमेट। र त्यसैको प्रिपरेसन गरिरहेको छौं। प्रिपरेसन गर्ने क्रममा चारवटा पार्टको सबैभन्दा मेजर पार्ट भनेको म्याथमेटिक्स। भन्नुको अर्थ अलिकति बढी प्र्याक्टिस गर्नुपर्ने पार्ट हैन। यो म्याथमेटिक्सको अथवा क्वान्टिटेटिभ एबिलिटी टेस्ट यसको हामीले अहिले पढिरहेको छौं र मैले तपाईहरुलाई प्रिभियस क्लासेसमा चाहिँ डिफाइन फंक्सन पढाएको थिएँ, एज एन्ड नम्बर पढाएको थिएँ, इन्टिजर्स पढाएको थिएँ, अनि त्यसपछि अरु के पढ्यौं हामीले यो भन्दा अगाडिको सेसनहरुमा? इन्टिजर्स पढ्यौं, अल्जेब्रा पढ्यौं, अनि प्रॉफिट एन्ड लस पढ्यौं। अब त्यो पढ्यौं पनि के भन्नु, त्यो 8, 9, 10 कै कुराहरु पढेको थियौं हैन। त्यस्तो नयाँ कुराहरु त केही पनि पढेको छैनौं। र आजको टपिक पनि तपाईहरुले यहाँहरु बोर्डमा देखिराख्नु भएको छ, म्याट्रिसेस। यहाँ डिटर्मिनेन्टको पनि कुरा आउँछ। यो पनि त्यस्तो नयाँ कुरा होइन। यो पनि हामीले ग्रेड 9 को अप्सनल म्याथमेटिक्समा सुरु गरेको कुरा हो। 9 को, 10 को, 11 को बेसिक म्याथमेटिक्स पढ्नु भएकोहरुको लागि चाहिँ 11 कै कुरा भयो र बेसिक म्याथमेटिक्स नपढिकन हामीले 12 मा बिजनेस म्याथमेटिक्स पढेको हो भने 12 को है यहाँबाट निकालिएको म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको पार्टहरुलाई नै हामीले यहाँनिर सल्भ गर्छौं। र आजको विशेषमा चाहिँ मैले तपाईहरुलाई यसको थ्योरीको पोर्सन, एमसीक्यू त मैले तपाईहरुलाई पछि प्र्याक्टिस गराइ नै हाल्छु, त्यो त टेन्सन लिने कुरो नै भएन हैन। थ्योरीको कुरा चाहिँ जुन बुझ्नु पर्ने कुरा हुन्छ, सुर कुरा भन्छ नि, त्यो पार्ट चाहिँ आज म बुझाउँछु है। ल म्याट्रिसेस। ओके, सुरुमा म्याट्रिसेस भन्नेको बारेमा कुरा गरौँ। म्याट्रिसेस, व्हाट इज म्याट्रिक्स? एउटा म्याट्रिक्स पहिला सुरुमा त इंग्लिश पनि सुनौं है। यो खासमा चाहिँ म्याट्रिक्सको प्लुरललाई चाहिँ हामीले के भनिन्छ? म्याट्रिसेस भनिन्छ। एउटा मात्रै भयो भने म्याट्रिक्स, अनि अलि धेरै भयो भने म्याट्रिसेस। इंग्लिश पनि जान्नु पर्यो नि त हैन। यो भयो। अब व्हाट इज म्याट्रिक्स? म्याट्रिक्स भनेको के हो त? पहिला सुरुमा यो कुरा हेर्नु पर्यो। म्याट्रिक्स भनेको कुनै पनि डेटाहरुलाई हामीले रोमा र कलममा है, एउटा रो एउटा कलममा अरेन्ज गरेर मिलाएर राख्यौं भने त्यसलाई नै हामीले म्याट्रिक्स भनेर चिन्न सकिन्छ। जेनरल डेफिनेसन भयो। दुईटा वर्ड भनेको थिएँ मैले, दुई चोटी दोहोराएर भनेको थिएँ। के भनेको थिएँ? दुईटा वर्ड, रो एन्ड कलम। सबैभन्दा बढी झुक्किने पार्ट, जहाँ म पनि झुक्किन्थे, एकदमै धेरै झुक्किन्थे। रो र कलम भनेको के हो? र यो झुक्किने यो जुन कन्फ्युजन छ, यो कन्फ्युजन दूर गर्नको लागि म 9 तिर हुँदाखेरि मेरो टिचरले सिकाउनु भएको थियो एउटा ट्रिक, म तपाईहरुलाई सिकाउँछु। कलम भनेको के हो र रो भनेको के हो? यसको लागि चाहिँ सर्ट, कलेजको सर्ट अथवा स्कुलको सर्ट अथवा कुनै पनि पकेट भएको सर्ट हैन, त्यसमा चाहिँ हामीले यसरी एउटा पेनलाई हामीले नेपालीमा के भनिन्छ? कलम, कबाट कलम, बच्चा पढेको अरे कलम भनिन्छ। त्यो कलमलाई, त्यो पेनलाई हामीले यसरी राख्यौं भने कसरी बस्छ? यो हेर्नुस् त, यसरी बस्छ। भन्नुको अर्थ यो कसरी बस्दो रहेछ? यसरी बस्दो रहेछ। भनेको यसरी बस्दो रहेछ है। पकेटमा हामीले पेनलाई राख्दा यो कसरी बस्छ? भर्टिकल्ली बस्छ, माथिपट्टि बस्छ। अब फेरि कोही निस्किदिनु हुन्छ यहाँनिर, यसरी छड्के पनि त हुन्छ नि कहिलेकाहीँ ढल्केर भन्ने पनि निस्किनुहुन्छ कोही, उहाँहरूलाई इग्नोर गरौँ हैन। यो माथिपट्टि फर्किने पार्ट भनेको के हो? कलम हो। ओके, त्यसपछि माथिपट्टि फर्केको पार्टलाई कलम भनिन्छ भने अभियसली हराइजन्टल्ली गएकोलाई के भनिन्छ? रो भनिन्छ है। कहिल्यै पनि म्याट्रिक्स कसरी लेखिन्छ भन्ने कुराहरु पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। म्याट्रिक्समा हामीले लेख्ने तरिका भनेको रो वाइज डिस्ट्रिब्युसन र एउटा कलम वाइज डिस्ट्रिब्युसन गरेर दुईटा डिस्ट्रिब्युसन हुन्छ। र हामीले म्याट्रिक्समा यहाँनिर बीचमा केही लेखिन्छ, यहाँनिर नम्बर हुन सक्छ, कहिलेकाहीँ केही अल्फाबेट लेख्न सकिन्छ हामीले हैन। यो एउटा पार्ट भयो। यो भनेको यहाँको डेटाको डिस्ट्रिब्युसन भयो। त्यसपछि
म्याट्रिक्स यतिकै हेर्दाखेरि यो म्याट्रिक्स छैन है, यसलाई म्याट्रिक्स नै बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसलाई कभर गर्नुपर्ने हुन्छ, ओके, इन्क्लोज गर्नुपर्ने हुन्छ, इन्क्याप्सुलेट गर्नुपर्ने हुन्छ। र यसलाई हामीले दुई तरिकाले इन्क्याप्सुलेट गर्न सक्छौँ। एउटा भनेको यो है प्यारेन्थेसिस ठुलो खालको, र अर्को भनेको चाहिँ हामीले यसलाई के पनि युज गर्छौँ त, स्क्वायर ब्र्याकेट्स अथवा बिग ब्र्याकेट्स जे भन्दा पनि भयो। यहाँनिर हामीले केही इलिमेन्ट्सहरू राखेको छौँ अरे मानिलिउँ है। यसरी हामीले दुई तरिकाले म्याट्रिक्सहरूलाई चाहिँ देखाउन सक्छौँ। र यत्तिकैमा पनि अझै म्याट्रिक्स पुरा भएको हुँदैन। म्याट्रिक्सलाई हामीले यो भित्रको पार्ट भनेको इलिमेन्टहरू भयो, ओके, यो भित्रको पार्ट इलिमेन्ट भयो, र यो पुरै चिजलाई जनाउनको लागि चाहिँ हामीले एउटा लेटर युज गर्छौँ। र लेटर मस्ट बी अलवेज क्यापिटल, ओके, भनेको ए हुनसक्छ, बी हुनसक्छ, सी हुनसक्छ, डी हुनसक्छ, ई एफ जी एच आई जे के एल एम एन पी क्यू आर एस टी डब्ल्यू एक्स वाई जेड मध्ये कुनै पनि एउटा लिन सक्नुहुन्छ है। हामीले सी अथवा कुनै इक्वल टु भनेर यसरी देखाउँछौँ, र यो पुरै चिजलाई हामीले यो एउटा अल्फाबेटले डिनोट गरिरहेको हुन्छौँ। र फेरि हामी कस्तो कन्फ्युजनमा परिरहेको हुन्छौँ भन्दा म्याट्रिक्स भन्ने बित्तिकै 26वटा मात्रै लेटर मात्रै युज गर्न पाउने हो त भनेर, म्याट्रिक्सको नाममा यही मात्रै युज गर्न पाउने हो त भनेर एउटा कन्फ्युजन रहिरहेको हुन्छ। होइन, हामीले यसलाई A1, A2, A3 भनेर पनि लेख्न चाहिँ सक्छौँ है। तर पनि यो जेनरली कतै युज आउँदैन, र पनि हामीले यो यसरी पनि लेख्न सक्छौँ है भनेर देखाएको है। र यो भयो बाहिरको चिज। बाहिरको चिजलाई हामीले के युज गर्छौँ, क्यापिटल लेटर्स युज गर्छौँ, ओके। र यो भित्रको इलिमेन्ट जुन छ, यो इलिमेन्ट यहाँनिर भएको पार्ट, यो इलिमेन्टलाई देखाउनको लागि चाहिँ हामीले स्मल लेटर्सको युज गर्छौँ। जस्तै ए बी सी डी ई एफ यस्तो स्मल लेटर्सहरू चाहिँ हामीले भित्रको इलिमेन्ट, म्याट्रिक्सको इलिमेन्ट जनाउनको लागि युज गर्छौँ, ओके। यो ठिक छ है। ल, रोको कुरा भयो, कलमको कुरा भयो, म्याट्रिक्स देखाउने कुरा पनि भयो। अब म्याट्रिक्सको हामी के को बारेमा छलफल गर्छौँ त, अर्को एउटा डिनोटेसन है। म्याट्रिक्सको पोजिसनहरूको कुराहरू पनि यहीँनिर आउँछ। ल, म्याट्रिक्सको साइजको कुरा गरौँ अथवा डाइमेन्सनको कुरा गरौँ, कुरा एउटै नै हो। म्याट्रिक्समा हामीले तपाईँहरूले लेखेको देख्नुभयो होला, कुनै पनि एउटा म्याट्रिक्सलाई कसरी डिनोट गरिन्छ त भन्दाखेरि डिनोट गर्ने तरिका छ, यो चाहिँ एआइजे को फर्मेटमा। एआइजे पनि नजाउँ, पहिला सुरुमा एएम क्रस एनमा जाउँ है। एएम क्रस एन, यसलाई कसरी पढ्ने, एएम क्रस एन भनेर पढ्ने। र मैले यहाँनिर क्यापिटल ए लेखेको छु। क्यापिटल ए भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, यो भनेको त्यो के रहेछ, म्याट्रिक्स रहेछ है। यो भनेको ए भनेको म्याट्रिक्स हो। त्यस पछाडि मैले यहाँनिर तलपट्टि लेखेको छु, यो तलपट्टि लेखेकोलाई के भन्छ, सबस्क्रिप्टमा लेखेको भन्छ। पछि बिआइएम पढ्नेहरूलाई सिआइएसमा प्र्याक्टिकल गर्दा चाहिन्छ यो कुरा है। एम क्रस एन, यो तलपट्टि लेख्नु भनेको सबस्क्रिप्ट भन्छ, र हामीले स्क्वायर अथवा कुनै पनि एउटा पावर देखाएर जुन माथि लेख्छौँ नि त्यसलाई सुपरस्क्रिप्ट भन्छ है। इङ्ग्लिस पनि सिक्नु पर्यो नि त बिच बिचमा। ल, यो भयो। अब यो चिजले के जनाउँछ हेरौँ है त। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ दुईटा चिज लेखेको छु मैले। यो दुईटा चिजले के जनाउँछ भन्दाखेरि यसको यो अगाडिको पार्ट छ एउटा एम। यो एम भनेको चाहिँ के हो, एमले जनाउँछ नम्बर अफ रोज, ओके, नम्बर अफ रोज। र एनले जनाउँछ नम्बर अफ कलम्स, नम्बर अफ कलम्स, नम्बर अफ कलम्स र नम्बर अफ रोज। यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै मैले एक्जाम्पलको लागि एउटा कुनै म्याट्रिक्स लिएँ, ए इक्वल टु 1024 भन्ने एउटा कुनै म्याट्रिक्स लिएँ होइन। 1024 इज, यो त अलि ल्याङल्याङ भयो, यो युज नगरौँ। जस्तै 1024 43 है, मैले यहाँनिर थपेँ। अब यहाँनिर मैले के देखाउन खोज्दैछु भन्दाखेरि हामीसँग एउटा म्याट्रिक्स ए छ, म्याट्रिक्स ए, र यहाँनिर 1 2
0443 छ। तपाईहरुले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि रो भनेको के हो? रो भनेको यतापट्टि हराइजन्टल्ली गएकोलाई रो भनिन्छ अथवा यो तलपट्टिको यो भनेको के हो? रो हो। र कलम भनेको के हो? भर्टिकल्ली गएको यो। अब हेर्नुस् है, अब यसलाई यस्तो खालको तरिकाले देखाउनु पर्यो भने हामीले कसरी देखाउन सकिन्छ त भन्दाखेरि यो ए भयो, यो ए लेखेँ मैले। अब तल लेख्नु पर्यो एम। एम भनेको नम्बर अफ रोज हो भनेपछि नम्बर अफ रो कतिवटा छ? एउटा दुईटा नम्बर अफ रोज भएको कारणले हामीले यहाँनिर 2 लेख्नु पर्यो। दुईटा नम्बर अफ रोज छ त्यसैले। त्यस पछाडि अर्को भनेको नम्बर अफ कलम, एउटा दुईटा तीनटा। हामीसँग यहाँनिर तीनटा कलम छ। तीनटा कलम छ भने हामीले यहाँनिर के लेख्नु पर्यो त? क्रस 3। यसलाई 2 टाइम्स 3 भन्ने होइन, यसलाई 2 क्रस 3 भनेर पढ्ने हो है। ल यो भयो डिनोटेसनको कुरा। त्यस पछाडि अर्को हुन्छ, अर्को भनेको चाहिँ हामीले इलिमेन्टलाई डिनोट गर्ने तरिकाहरू हुन्छ। इलिमेन्टलाई चाहिँ हामीले के गर्छौं त भन्दाखेरि एआइजे को रूपमा चाहिँ हामीले लिन्छौं है। एआइजे डिनोटेसनको बारेमा तपाईहरुले पहिला पनि पढ्नु भयो होला र म अब बाँकी कुराहरू क्लियर गराइदिन्छु अथवा पहिला नपढेको भए त्यो कुराहरूलाई फेरि पढाइदिन्छु, पढेकोहरूलाई रिभाइज गराइदिन्छु है त। यो पनि हामीले केमै लेख्छौं त? एआइजे भनेर लेख्छौं र यसले चाहिँ सधैँ के डिनोट गर्छ त? इलिमेन्ट, कुनै पनि एउटा म्याट्रिक्सको इलिमेन्ट जनाइरहेको हुन्छ। जस्तै एउटा म्याट्रिक्समा मैले एआइजे भनेर देखाएँ भने, जस्तै यहाँनिर एउटा म्याट्रिक्स एक्जाम्पलको लागि तपाईहरुले म्याट्रिक्स लेखेको देख्नु भएको छ होला कतै कतै। यसरी लेखिन्छ नि म्याट्रिक्सलाई A11 A12 A13 A21 A22 A23 यसरी लेखेको देख्नु भएको छ होला। अब हेर्नुस् है, यहाँनिर के छ भन्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ दुईटा पार्ट छ यसमा। एउटा भनेको यो 1 1 1, माथिपट्टिकोमा तीनटै 1 छ र तलपट्टिको यो अगाडिमा तीनटै 2 छ है। त्यसैगरी अगाडिपट्टिकोमा चाहिँ यो दुईटै 1 छ, सेकेन्डमा चाहिँ यो दुईटै 2 छ, थर्डमा चाहिँ यो दुईटै 3 छ। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यो आई वाला पार्ट चाहिँ नि अगाडि लेखेको पार्ट, अगाडि लेखेको पार्टले के जनाउँछ त? यो इलिमेन्टको कलम वाइज पोजिसन देखाउँछ। कलम वाइज पोजिसन भन्नुको अर्थ कलमको रूपमा हेर्दा, एउटा कलममा हेर्दाखेरि यो इलिमेन्ट कहाँ पर्छ? फर्स्टमा पर्छ। कलम वाइज हेर्ने र त्यसरी नै अब यसमा हेर्नु पर्यो भने कलम वाइज हेर्दाखेरि यो माथिको इलिमेन्ट केमा पर्छ? फर्स्टमा पर्छ, 1 मा पर्छ। त्यसरी नै यसलाई हेर्नु पर्यो भने यो माथिको इलिमेन्ट कहाँ पर्छ? फर्स्टमा पर्छ, 1 मा पर्छ। यो भयो। त्यसैगरी यो सेकेन्ड पार्ट छ नि, पछाडिको पार्ट, यसले के जनाउँछ? यो पछाडिको 1 ले के जनाउँछ भन्दाखेरि हामीलाई रो वाइजमा यसरी रोमा हेर्नु पर्यो भने त्यो इलिमेन्टको रोमा पोजिसन कति भन्ने कुरा जनाउँछ। जस्तै यहाँनिर हामीले देख्न सक्छौं यो ए को यो इलिमेन्ट छ नि, म्याट्रिक्सको यो इलिमेन्ट भनेको चाहिँ रो वाइज हेर्नु पर्दा फर्स्टमा आउने रहेछ। त्यसैगरी योलाई हेर्नुस् त, रो वाइज हेर्दाखेरि यो कहाँ आउने रहेछ? सेकेन्डमा आउने रहेछ। त्यसैगरी यसलाई हेर्दाखेरि रो वाइज हेर्नु पर्यो भने यो थर्डमा आउने रहेछ है। यसरी नै हामीले देखाउन सक्छौं र योसँग रिलेटेड प्रब्लमहरु पनि हामीलाई सोधिरहेको हुन्छ है। यसरी नै तपाईहरुलाई कहिलेकाहीँ के भन्देला भन्दाखेरि क्वेशनले कसरी सोध्न सक्छ? योसँग रिलेटेड क्वेशन है। जस्तै इफ एआइजे इक्वल टु जस्तै नर्मल एउटा लियौं, आई प्लस जे इफ एआइजे भनेको आई प्लस जे भनेर दिन्छ, देन matrix of order
2 क्रस 2 इज भनेर सोध्ला। यस्तो खालको हामीलाई क्वेसन सोध्न सक्छ। अनि हामीलाई यहाँनिर अप्सन दिएको हुन्छ 4 वटा। अब यस्तो बेलामा के गर्ने, हामीले पहिला सुरुमा 2 क्रस 2 भन्ने म्याट्रिक्स छ नि, यहाँनिर दिएको 2 क्रस 2 म्याट्रिक्स, त्यो 2 क्रस 2 म्याट्रिक्स कस्तो हुन्छ त्यो कुराको डिजाइन गर्ने। पहिला सुरुमा डिजाइन गर्ने, डिजाइन गरे पछाडि के गर्ने, यहाँनिर भएको यो वाला इक्वेसनलाई युज गर्ने अनि त्यसको भ्यालुहरू राखेर हामीले म्याट्रिक्स निकाल्न सकिन्छ। जस्तै यसलाई कसरी सल्भ गर्नु पर्यो यस्तो क्वेसनलाई भन्दा पहिला डिजाइन 2 क्रस 2 भन्ने बित्तिकै दुईटा रो दुईटा कलम, दुईटा रो दुईटा कलम भन्ने बित्तिकै दुईटा रो दुईटा कलम भन्छ यस्तो हुन्छ नि हैन। अब त्यसमा एआइजे राख्नुहोस्। आइजे भनेको यो के हो, फर्स्ट कलम फर्स्ट रो भने पछाडि 1 क्रस 1 हुनु पर्यो। यसमा के हुनु पर्यो, यो भनेको A1 2 A21 A22। अब हेर्नुहोस् है, अब हामीले के गर्छौं भन्दाखेरि फर्स्ट एलिमेन्टलाई हेर्दाखेरि हेर्नुहोस् है, फर्स्ट एलिमेन्टलाई हेर्नुहोस्। फर्स्ट एलिमेन्टमा के छ, I भनेको 1 छ र J भनेको 1 छ भने पछाडि हामीले यो युज गर्नु पर्दाखेरि I प्लस J हो। यो त I प्लस J भन्ने बित्तिकै के गर्नु पर्यो, 1 प्लस 1 गर्नु पर्यो भनेको के हुने रहेछ, 2 हुने रहेछ। यो पोजिसनमा 2 लेख्नु पर्यो। त्यसैगरी यहाँनिर I भनेको 1 हो, J भनेको 2 हो भने पछाडि यो पोजिसनमा हामीले के लेख्नु पर्ने रहेछ, 1 प्लस 2 द्याट इज 3। ओके, त्यस पछाडि 2 टाइम्स 2 क्रस 1 छ, 2 क्रस 1 छ भने पछाडि 2 प्लस 1 लेख्नु पर्यो, 3 र 2 2 भनेको 4 भने पछाडि हाम्रो यसको करेक्ट अप्सन भनेको अथवा यहाँनिर कतै दिएको हुन्छ 4 वटा मध्ये कुनै एउटा हुन्छ, यो भनेको चाहिँ 2 3 3 4। यो अप्सनलाई तपाईहरुले टिक लगाउनु पर्यो। र मैले यो एक्जाम्पल गराएँ भन्दैमा यो जरुरी छैन कि हामीलाई यही सोधेको हुन्छ। हामीलाई यसको धेरै खालको इक्वेसनहरु दिएको हुन सक्छ। जस्तै aij इक्वल टु 2i प्लस ij देला रे, अथवा i को पावर j दिन सक्छ, जे पनि दिन सक्छ, जुनसुकै जस्तो खालको पनि दिन सक्छ। यो त अब क्वेशन बनाउनेको मुडमा भर पर्छ हैन। यसमा हामीले चाहिँ के गर्न सक्छौं, बस प्र्याक्टिस गर्न सक्छौं। प्र्याक्टिस गर्ने र आफू एकदम पर्फेक्ट भएर बस्ने, जस्तो खालको क्वेशन आए पनि ट्याकल गर्न सकिन्छ भन्ने कन्फिडेन्स बिल्ड गरेर बस्ने है। ल यो भयो आइजे को कुरा। अब यस पछाडि हामीले के को बारेमा हेर्नु पर्यो त, टाइप्स अफ म्याट्रिक्स। म्याट्रिक्स को विभिन्न टाइपहरु हुन्छ, त्यही टाइपहरुको बारेमा छलफल गरौँ। किनकि हामीलाई टाइपसँग रिलेटेड प्रब्लमहरु पनि कहिलेकाहीँ डेफिनेसनसँग रिलेटेड प्रब्लम पनि सोधिरहेको हुन्छ हैन। अनि त्यो कुराहरुलाई पनि एकचोटी हेरिदिनु पर्छ है। ल अब हामी हेर्छौं टाइप्स अफ म्याट्रिसेस। ओके, टाइप्स अफ म्याट्रिसेसमा हामीलाई एकचोटी चेक गरौँ कस्तो खालको चिजहरु चाहिँ बढी फोकस गर्छ। किनकि नचाहिने चिज एक्स्ट्रा पढेर पनि काम छैन हैन। ल ठीक छ, स्क्वायरसँग रिलेटेड। ल हेर्नुस् है, बेसिक देखि नै लगाऊ। एकचोटी रो र कलमको पनि कुरा गर्दिनै हालौं। रो म्याट्रिक्स भनेको र कलम म्याट्रिक्स भनेको दुईटा कुराहरु हेरौं। पहिला सुरुमा रो म्याट्रिक्स, कलम दुईटा चिज छ हामीसँग। एउटा छ रो म्याट्रिक्स र अर्को छ कलम म्याट्रिक्स। अब रो म्याट्रिक्स भनेको के हो भन्दाखेरि रो म्याट्रिक्समा चाहिँ नामै काफी छ। रो भने पछाडि रो मात्रै भएको म्याट्रिक्सहरुलाई हामीले के भन्छौं, रो म्याट्रिक्स भनेर चिन्छौं। रो मात्र हुनु पर्यो। रो मात्र भने पछाडि रो भनेको के हो, कलम भनेको यस्तो हुन्छ भनेपछि रो भनेको यस्तो हुने भयो, भनेको यसरी जाने भयो भनेपछि यसरी जाने भयो। ए थाहा भयो, रो म्याट्रिक्समा एउटा मात्रै रो हुँदो रहेछ। एउटा मात्रै रो भएको म्याट्रिक्स भयो भने त्यसलाई के भन्ने, रो म्याट्रिक्स भन्ने। ठ्याक्कै यस्तै एक्ज्याक्टली यस्तै अर्को छ हामीसँग ए, मैले ए नै भनेर नाम लिए, कलम म्याट्रिक्स। कलम भनेको कसरी बस्छ, यसरी बस्छ भनेको यसरी बस्ने भयो।
यसरी बस्ने भयो भने पछाडि यस्तो हुने भयो। ए यसबाट हामीले के बुझ्न सकिन्छ, एउटा मात्र कलम भएको म्याट्रिक्सलाई के भन्ने, कलम म्याट्रिक्स भनेर चिन्ने। एउटा मात्र कलम छ भने त्यो भनेको के हुन्छ, कलम म्याट्रिक्स हुन्छ। यो एकदम जेनरल कुरा भयो, यसलाई हामीले हेरिहाल्यौँ। ल अब अर्को हेर्नुहोस्, अर्को हुन्छ स्क्वायर म्याट्रिक्स, जुन एकदमै इम्पोर्टेन्ट छ र यसको भित्र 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 एकदमै भित्रसम्म अरू धेरै कुराहरू पनि हुन्छ जुन चाहिँ हामीलाई सिम्याटमा एकदमै धेरै चाहिने हुन्छ है। स्क्वायर म्याट्रिक्स स्क्वायर म्याट्रिक्स यस्तो म्याट्रिक्स हैन, म्याट्रिक्समा नजाउँ एकछिन, यतिमा हेरौँ। स्क्वायर स्क्वायर भनेको के हो, यस्तो आकार जसमा यो पनि इक्वल, यो र यो इक्वल हुन्छ र यसरी पछि यता पनि थपिन्छ है जे होस्, तर बुझिन्छ नि, यो र यो इक्वल हुन्छ भन्नुको अर्थ हामीले जेनरली भन्दाखेरि लेन्थ र ब्रेथ इक्वल भयो भने त्यसलाई हामीले स्क्वायर भनेर चिन्ने हो हैन। ठ्याक्कै त्यस्तै, ठ्याक्कै त्यस्तै म्याट्रिक्ससम्म पुर्यायौँ भने चाहिँ स्क्वायर म्याट्रिक्स भनेको यो जति छ यो पनि त्यति नै हुन्छ। अब यहाँनिर फेरि लेन्थको कुरा होइन नि, यो लेन्थ देखाउन खोजेको होइन है, यो चाहिँ मैले के देखाउन खोजेको, नम्बर अफ रोज र नम्बर अफ कलम। नम्बर अफ रोज र नम्बर अफ कलम यदि इक्वल छ भने त्यस्तो खालको म्याट्रिक्सलाई हामीले के भनेर चिन्छौँ, स्क्वायर म्याट्रिक्स भनेर चिन्छौँ। अथवा यही कुरालाई देखाउँदाखेरि मैले एएम क्रस एन भन्ने अर्डरको म्याट्रिक्स लिएँ भने यस्तो अर्डरको म्याट्रिक्सलाई हामीले स्क्वायर म्याट्रिक्समा अब देखाउनु पर्यो भने कसरी भन्न सकिन्छ, जस्तै इन्ट्रान्समा नै हामीलाई कसै पनि सोध्ला त सिम्याटमा एउटा क्वेसनको नमुना हेरौँ है। हामीलाई के भनेर सोध्ला भन्दाखेरि ए स्क्वायर म्याट्रिक्सकै क्वेसन हैन, इफ हैन यस्तो भनौँ न, एम क्रस एन इज a given matrix then the condition that A is स्क्वायर म्याट्रिक्स इज भनेर सोध्ला, यो भनेर सोध्ला र हामीलाई चारवटा अप्सन दिन्छ, त्यो त हामीलाई थाहा छँदैछ। चारवटा अप्सन मध्ये कतै एक ठाउँमा, कुनै एक ठाउँमा एम इक्वल टु एन भनेर दिन सक्छ है, अरू त अब जे पनि दिन सक्छ। एम इज नट इक्वल टु एन भनेर दिन सक्छ, एम इज ग्रेटर देन एन भनेर दिन सक्छ, नन अफ दिस दिन सक्छ, अल अफ एबभ दिन सक्छ, जे पनि दिन सक्छ। हामीले त राइट लाइन हेर्ने हो, अरू कुरा छोडिदिनुहोस्। ल हेर्नुहोस्, यो बेलामा के गर्ने, एम भनेको के हो, नम्बर अफ रोज र एन भनेको के हो, नम्बर अफ कलम। अब स्क्वायर म्याट्रिक्स भनेको छ, स्क्वायर म्याट्रिक्स हुनको लागि के हुनुपर्छ, स्क्वायर म्याट्रिक्स हुनको लागि नम्बर अफ रोज र नम्बर अफ कलम इक्वल हुनुपर्छ। र हाम्रो अप्सनले भनेअनुसार यो भाइले, यो पार्टले है, होइन यो मेटियो, तर यहाँनिर एम थियो है, यसले चाहिँ के दिन्छ, नम्बर अफ रोज इक्वल टु नम्बर अफ कलम दिन्छ भने पछाडि हाम्रो करेक्ट अप्सन भनेको के हुने भयो त, हाम्रो करेक्ट अप्सन भनेको यो हुने भयो। ठिक छ, बुझिन्छ है। ओके, अब यसैको अलिकति तलमाथि पारेर अर्को छ, म यो सबैलाई ठिक छ, सबैलाई मेटाइदिउँ। यसैको अलिकति फरक छ है अर्कोमा चाहिँ। अर्को चाहिँ के छ भन्दाखेरि ठ्याक्कै ए म्याट्रिक्स स्क्वायर चाहिँ लेखेको मेटाउनु पर्यो है। अर्को छ रेक्टेङ्गुलर म्याट्रिक्स। ल रेक्टेङ्गुलर म्याट्रिक्स भनेको के हो, पहिला सुरुमा रेक्टेङ्गल भनेको के हो, रेक्टेङ्गल भनेको त्यस्तो सेप हो नट सेप जसमा लेन्थ ओके, यहाँदेखि यहाँसम्म लेन्थ इज नट इक्वल टु ब्रेथ छोटो छ, यति मात्र लेन्थ लामो छ है, भनेको लेन्थ र ब्रेथ इक्वल हुँदैन, त्यस्तो खालकोलाई हामीले रेक्टेङ्गल भन्छौँ, मेन्सुरेसनको कुरा होइन। अब त्यसैमा हामीले पछाडि म्याट्रिक्स थप्यौँ भने के गर्नुपर्ने भयो त, नम्बर अफ रोज र नम्बर अफ
कलम इक्वल हुनु भएन। फेरि त्यो भन्नु पर्दा फेरि नम्बर अफ रोज ग्रेटर देन नम्बर अफ कलम भन्न खोजेको पनि होइन, अथवा नम्बर अफ रोज इज लेस देन नम्बर अफ कलम भन्न खोजेको पनि होइन। मैले भन्न खोजेको इज नट इक्वल टु हो, र इज नट इक्वल टु भनेपछि डाइरेक्टली यो त कुरा आउने नै भयो। तर यो दुइटै हुनुपर्छ भन्नाले कि चाहिँ यो हुनु पर्यो कि यो हुनु पर्यो, यो मध्ये कुनै एउटा हुन्छ है। र हामीलाई अब क्वेसनले हामीलाई ऐकै जस्तै क्वेसन हुनसक्छ, झुकाउने खालको क्वेसन हामीलाई कसरी सोध्छ भन्दाखेरि क्लोजेस्ट टु हेर्ने हो नि त। यही क्वेसनलाई हामीलाई कसरी सोध्न सक्छ, ऐकै क्वेसन लेखेँ मैले, ए एम क्रस एन इज गिभन म्याट्रिक्स। हामीलाई एम क्रस एन भन्ने कुनै एउटा म्याट्रिक्स दिएको छ जसमा अब होइन then the condition that A is rectangular matrix is भनेर सोध्ला। र यो बेलामा हामी झुकिने ठाउँ कहाँ हुन्छ, एउटा दिन्छ m इक्वल टु n, एउटा दिन्छ m इज नट इक्वल टु n, अर्को m इज ग्रेटर देन n, m इज लेस देन n। यसरी हामीलाई चारवटा अप्सन दिएको हुन्छ र यसमा हामीले अब यो पनि हो रेक्टेङ्गुलर म्याट्रिक्स, यो पनि हो रेक्टेङ्गुलर म्याट्रिक्स, यो पनि हो रेक्टेङ्गुलर म्याट्रिक्स, यो होइन। यसरी चारवटा दियो भने यसलाई टिक लगाउने है। र यही ठाउँमा कसरी दिन सक्छ त, अर्को अप्सन भनेको यही कुरालाई सोद्धाखेरि हामीलाई यसरी पनि सोध्न सक्छ। हेर्नुहोस् है, यही कुरालाई अब यस्तो गरेर यतापट्टि अर्को चाहिँ अल अफ एबोभ भनेर सोध्छ, यसरी अल अफ एबोभ भनेर सोध्छ। अल अफ एबोभ भन्यो भने चाहिँ अल अफ एबोभमा टिक लगाउनु पर्यो, यो सबै मिल्छ, तिनटै मिल्छ। र यदि यो ऐको जस्तो भन्यो भने चाहिँ यसलाई मात्रै टिक लगाउनु पर्यो। झुकिने कुरा छ त, अब चाहिँ छैन, अलि अगाडिसम्म थियो है, अब चाहिँ छैन होला। ल सक्यो है, यो भयो रेक्टेङ्गुलर म्याट्रिक्सको कुरा। अब त्यस पछाडि स्केलर म्याट्रिक्स, स्केलर म्याट्रिक्सको बारेमा हेरौँ। स्केलर म्याट्रिक्स भनेको चाहिँ पहिलो कुरा, स्केलर म्याट्रिक्स भनेको स्क्वायर म्याट्रिक्स नै हो। ओके, स्केलर म्याट्रिक्स भनेको चाहिँ पहिलो सुरुमा त यो के हुनु पर्यो, स्क्वायर म्याट्रिक्स हुनु पर्यो। स्क्वायर म्याट्रिक्स भन्ने बित्तिकै नम्बर अफ रोज र नम्बर अफ कलम इक्वल हुनु पर्यो। जस्तै मैले यसलाई होइन एक्जाम्पल अहिले लेख्दिनँ, फेरि त्यहाँनिर बिग्रिन्छ। ल हेर्नुहोस् है, यो पहिला स्क्वायर म्याट्रिक्स हुनु पर्यो, नम्बर अफ रोज इक्वल टु नम्बर अफ कलम हुनु पर्यो। अब यो 3x3 को छ अरे, ल मानिलिउँ 3x3 को यो स्केलर म्याट्रिक्स हो भनेदेखि त्यतिखेर हामीले के गर्छौँ, यहाँनिर हुन्छ एउटा यति भागलाई के भनिन्छ, प्रिन्सिपल डायगोनल भनेर भनिन्छ है। कहिले पनि प्रिन्सिपल डायगोनल भनेको कस्तो हुन्छ, लेफ्ट साइडको टपबाट राइट साइडको लोअर पार्टतिर झरेको भागलाई हामीले के भन्छौँ, प्रिन्सिपल डायगोनल भनेर चिन्छौँ है। यो हो प्रिन्सिपल डायगोनल, लेफ्टको टपबाट राइटको यता झर्ने यस्तो खालकोलाई हामीले के भनिन्छ, प्रिन्सिपल डायगोनल भनेर चिनिन्छ है। यो कुरा ख्याल गर्नु पर्यो, त्यस्तै खालको हुनु पर्यो है। फेरि झुकेर यतापट्टिकोतिर सोचियो भने त यो त फसिन्छ त, फेरि यो बिग्रिन्छ है यस्तो भयो भने। ल यो भनेको प्रिन्सिपल डायगोनल भयो। र मैले यहाँनिर के कुरा जोड्न खोज्दैछु भन्दा, स्केलर म्याट्रिक्समा के हुन्छ, प्रिन्सिपल डायगोनलमा चाहिँ इलिमेन्ट हुन्छ, नन जिरो इलिमेन्ट हुन्छ है। र नन जिरो भनेको यहाँ केही पनि हुन सक्यो, 1 2 1 2 3 होइन होला, के भयो, ओके। वान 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 यो भयो है। प्रिन्सिपल डायगोनलमा के भयो,
मैले यहाँनिर तीनटा एउटै नम्बर लेखेँ है, याद गर्नुहोस्, एउटै नम्बर लेखेँ, एउटै नम्बर हुनै पर्छ। अनि अरू एलिमेन्ट बाँकी रहेको एलिमेन्टहरू के हुनुपर्छ, 0 हुनुपर्छ है। जस्तै मैले यहाँ 1 को साटो यसैलाई मैले यहाँनिर 4 लेख्ने, यहाँ 1 लेख्ने, यहाँनिर 7 लेख्ने गरे भने यो इज नट स्केलर म्याट्रिक्स। ओके, यो भनेको स्केलर म्याट्रिक्स होइन। स्केलर म्याट्रिक्स हुनको लागि यो 4 छ भने सबै 4 हुनु पर्यो, सबै 4 हुनु पर्यो है, कि सबै 7 हुनु पर्यो, कि सबै 1 हुनु पर्यो, यस्तो हुनु पर्यो स्केलर म्याट्रिक्स हुनको लागि। ओके, यो भयो स्केलर म्याट्रिक्सको कुरा, जसमा के हुन्छ, प्रिन्सिपल डायगोनलमा भएको एलिमेन्टहरू सबै एउटै हुनुपर्छ। र यसको हाम्रो अर्को चाहिँ के छ भन्दाखेरि, यसलाई हामीले देखाउने तरिका एआइजे इक्वल टु एआइजे र एआइजे इक्वल कतिखेर, वेन आई इक्वल टु जे, आई को भ्याल्यु र जे को भ्याल्यु इक्वल भएको बेलामा भएका एलिमेन्टहरू के हुनुपर्छन्, सबै बराबर हुनुपर्छ भनेर हामीलाई भनेको छ है। यो हुनु पर्यो। ल, यो भयो। यसरी हामीले स्केलर म्याट्रिक्स बुझ्न सक्छौँ। स्केलर म्याट्रिक्स पछि स्केलर म्याट्रिक्स भित्रकै एउटा पार्टलाई हामीले अर्को नाम दिएको छौँ, त्यो भनेको तपाईहरुलाई धेरै ठाउँमा काम लाग्छ, आइडेन्टिटी म्याट्रिक्स। आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो, यस्तो म्याट्रिक्स जुन चाहिँ स्केलर हो। पहिलो कुरा त यो स्केलर हो भन्ने बित्तिकै के हुनु पर्यो, यो एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट, यति एलिमेन्टहरू त के नै हुनु पर्यो, 0 नै हुनु पर्यो। त्यस पछाडि बाँकी रहेको जुन यो डायगोनलको पार्ट छ, यो पार्ट चाहिँ सबै के हुनु पर्यो, 1 1 र 1 हुनु पर्यो। यस्तोलाई हामीले के भन्छौँ, आइडेन्टिटी म्याट्रिक्स भन्छौँ। र आइडेन्टिटी म्याट्रिक्सलाई जनाउनको लागि हामीले क्यापिटल आई को प्रयोग गर्छौँ। क्यापिटल आई को प्रयोग गरेर यसरी लेखिएकोलाई हामीले के भनिन्छ, आइडेन्टिटी म्याट्रिक्स भनिन्छ। र यो भयो 3x3 अर्डरको। यस्तै हामीले 1x1 अर्डरको, 2x2 अर्डरको, 4x4 अर्डरको, यसरी नै 5x5, 6x6, 7x7 सबै अर्डरको बनाउन सकिन्छ। मेजर यो डायगोनल चाहिँ के हुनु पर्यो त, त्यो डायगोनल चाहिँ सबै 1 हुनु पर्यो। त्यति हो याद गर्नुपर्ने कुरा। अरू केही छ र, केही पनि छैन, अरू सबै सक्यो है। आइडेन्टिटी म्याट्रिक्स भनेको यही नै हो, यसमा अरू केही पनि कुराहरू छैन। अब त्यस पछाडि अर्को छ एउटा एकदमै इम्पोर्टेन्ट र हामीलाई धेरैचोटि 2 मार्क्समा एक्जाममा सोधेको पनि कुरा हो, यो स्क्यू म्याट्रिक्स है। सरी, स्क्यू होइन, पहिला सुरुमा हामीले के को बारेमा कुरा गरौँ, सिमेट्रिकको बारेमा कुरा गरौँ। सिमेट्रिक म्याट्रिक्स, सिमेट्रिक म्याट्रिक्स भनेर भनेको छ। अब यो सिमेट्रिक म्याट्रिक्स भनेको चाहिँ के हो भन्दाखेरि, एआइजे इक्वल टु एजेआई, यति कुरा याद गरे पुग्छ। सिमेट्रिक म्याट्रिक्स भनेको यति नै हो। र यसको एक्जाम्पलको लागि चाहिँ मैले के दिएँ त भन्दाखेरि, 1 2 3, यहाँ 4 भयो भने यहाँ पनि 4 हुनुपर्छ, यहाँ 5 भयो भने यहाँ पनि 5 हुनुपर्छ, यहाँ 6 भयो भने यहाँ पनि 6 हुनुपर्छ। यहाँ हेर्नुहोस् है, एउटा पार्ट छ, यहाँनिर यो डायगोनल देखिरहेको छ। यो डायगोनल वाला पार्ट यो डिफ्रेन्ट हुन्छ, यो डिफ्रेन्ट हुन पायो। त्यस पछाडिको यसबाट नेक्स्टको यतापट्टिको र यतापट्टिको एक स्टेप, दुईटै एक स्टेपहरू के छन्, एउटै छन्। यसको नेक्स्ट 2 स्टेपको र यसको नेक्स्ट 2 स्टेप तलको दुईटै एउटै छन्। अनि अब यताबाट पनि हेरौँ न एकचोटि हैन, अथवा यसबाट हेर्दा नि हुन्छ। यसको यतापट्टि र तलको दुईटै एउटै छ र तलको त त्यो एउटै नै भइहाल्ने भयो। यसमा के हुन्छ भन्दा, एआइजे र एजेआई इक्वल कसरी हुन्छ भन्ने कुराको लागि मैले पहिला के गरेँ भन्दा, यहाँनिर यस्तो एलिमेन्ट लेखेँ, A11, A12, A13, A21,
A22 A23 A31 A32 र A33 Aij इक्वल टु AJI भनेको कुन कुन केसमा हुन्छ भन्दाखेरि Aij र AJI है Aij11 यो कुरालाई यतिकै छोडौं AJI भनेको पनि A11 नै हुने भयो अब यदि यो Aij छ भने AJI भनेको के हुने भयो त यो I हो यो J हो भने AJI भनेको के हुने भयो A21 हुने भयो A21 भनेको कहाँ छ यहाँ छ ओ त्यसरी मिलेको हो के जस्तै योलाई हेर्नु पर्यो भने I भनेको अगाडिको J भनेको पछाडीको यो बराबर के हुन्छ रे यो बराबर AJI हुन्छ रे AJI भनेको के हो AJI भनेको A31 हो A31 र A31 कहाँ छ यहाँ छ भने पछाडी यो एलिमेन्ट र यो एलिमेन्ट के हुनु पर्यो एउटै हुनु पर्यो ठ्याक्कै त्यसरी नै यसलाई र यसलाई पनि तपाईहरुले अब्जर्भ गर्न सक्नुहुन्छ र यो डायगोनलको एलिमेन्ट छ नि यति यिनीहरु भनेको त आफैमा इक्वल अब त्यही एउटा नै मात्रै त हुने हो कता अर्कोसँग इक्वल हुनु पर्यो र यो आफैमा त्यही भइहाल्यो है यो भयो सिमेट्रिक म्याट्रिक्स अब यहाँनेर अलिकति अगाडि एउटा वर्ड थप्यो भने हामीले के देख्न सक्छौं स्क्यू सिमेट्रिक म्याट्रिक्स देख्न सक्छौं स्क्यू सिमेट्रिक म्याट्रिक्समा चाहिँ के छ भन्दाखेरि के पनि छैन के छँदै त छैन एउटा भयो सिमेट्रिक्स सिमेट्रिकको अगाडि स्क्यू थप्यो भने है सिमेट्रिक म्याट्रिक्सको अगाडि मैले स्क्यू थपे है एउटा मात्रै वर्ड थपे ठ्याक्कै त्यसरी नै सिमेट्रिक म्याट्रिक्सको डेफिनेसनमा एउटा मात्र चीज थप्यो भने हो आफै स्क्यू सिमेट्रिक बन्छ त्यो भनेको के हो त्यो भनेको यहाँनेर माइनस एउटा मात्र चीज थप्यो भने यो के हुन्छ स्क्यू सिमेट्रिक म्याट्रिक्स हुन्छ एउटा मात्र चीज है र त्यसमा चाहिँ के छ भन्दाखेरि यसको एक्जाम्पलको लागि जस्तै मसँग एउटा कुनै 3x3 अर्डरको म्याट्रिक्स छ जुन चाहिँ 1 2 3 छ यो भयो अब मैले यहाँनेर 4 राखे भने यहाँनेर अब यसको त तपाईहरुलाई अघि भर्खरै भनि नै हाले Aij इक्वल टु AJI को कन्डिसन केही पनि छैन यति हो बस यहाँनेर एउटा माइनस मात्र थपिन्छ है भन्नुको अर्थ यहाँ 4 छ भने यहाँनेर आएको एलिमेन्ट 4 नै हुनुपर्छ तर कस्तो हुनुपर्छ नेगेटिभ हुनुपर्छ यो माइनसको काम नेगेटिभ हुनु पर्यो भनेको माइनस यहाँनेर थप्नु पर्यो ठ्याक्कै त्यसरी नै यहाँ -5 छ भने हेर्नुस् है यहाँ -5 छ भने यसको यहाँनेर आउँछ योसँग इक्वल हुनु पर्यो -5 त हुनै पर्यो र अर्को के पनि हुनु पर्यो नेगेटिभ पनि हुनु पर्यो भनेको यसलाई पनि पुरै नेगेटिभ गर्ने है भनेको अभियसली यो भनेको के नै हो त 5 नै हो र मैले यदि यहाँनेर 6 लेखे भने यहाँ -6 हुनुपर्छ यही हो हाम्रो के स्क्यू सिमेट्रिक म्याट्रिक्स केही प्रब्लम छ केही प्रब्लम छैन होला है ल यो भयो हामीले बुझ्नुपर्ने मेजर टाइप्स अफ म्याट्रिक्स अब त्यसपछि हुन्छ अर्को ट्रायंगुलर म्याट्रिक्स भन्ने ट्रायंगुलर म्याट्रिक्समा चाहिँ के हुन्छ हेरौँ है त ट्रायंगुलर म्याट्रिक्समा चाहिँ के हुन्छ भन्दाखेरि एउटा भाग यो भयो यसलाई हामीले दुई टुक्रामा कसरी बाँड्छौं दुई टुक्रामा बाँड्दाखेरि ठ्याक्कै बीचबाट यसरी काट्छौं है र यो पनि एउटा स्क्वायर म्याट्रिक्स नै हुनुपर्छ अरुमा चाहिँ यसले काम गर्दैन र यसमा एउटा यसरी हुन्छ यसमा चाहिँ यो एलिमेन्टहरु तलको एलिमेन्ट चाहिँ सबै नम्बर वाला हुनु पर्यो डायगोनल है इन्क्लुडिङ डायगोनल तलको एलिमेन्टहरु सबै के हुनु पर्यो नम्बर वाला हुनु पर्यो र माथिको नम्बरहरु चाहिँ 0 हुनु पर्यो डायगोनल इन्क्लुडिङ डायगोनल भन्दा तलको एलिमेन्टहरु के हुनु पर्यो नम्बर वाला र त्यो भन्दा माथिको एलिमेन्टहरु सबै 0 भयो भने त्यसलाई हामीले के भन्छौं ट्रायंगुलर म्याट्रिक्स भनेर चिन्छौं ल यति कुरा जानियो भने हामीले अरु कुराहरु धेरै हेरिराख्नु नपर्ला टाइप्स अफ म्याट्रिक्समा हामीले लगभग जान्नुपर्ने कुराहरु भनेको यही नै हो अब यसमा दुई तीनवटा कुराहरु थपिन्छ त्यो चाहिँ म तपाईहरुलाई पछि एमसीक्यू सल्भ गराउने बेलामा त्यतिखेरै सिनारियो आइहाल्छ त्यतिखेरै थपिदिन्छु टाइप्स अफ म्याट्रिक्समा पनि अझै हामीले चारवटा टाइपहरु चाहिँ छोडेकै छौं है त्यो म त्यतिखेरै भन्छु ल त्यसपछि
ल अर्को हेरौँ हामी अर्को चाहिँ ट्रायंगुलर मैट्रिक्स। यो मैट्रिक्स भनेको कस्तो हुन्छ? यो भनेको स्क्वायर मैट्रिक्सकै भित्रको एउटा पार्ट हो। स्क्वायर मैट्रिक्समा नै हुन्छ है, सबै यो स्क्वायर मैट्रिक्सकै कुरा हो। स्क्वायर मैट्रिक्समा अब यसमा चाहिँ के चाहिँ छ, किन ट्रायंगुलर भनेको भन्दाखेरि यो एउटा स्क्वायर भयो पहिला त। अब स्क्वायरलाई मैले आधी पारेँ है, यो लाइनलाई यहाँनिर इन्क्लुड गराएर आधी पारेँ। अब यहाँनिर हामीले ट्रायंगुलर मैट्रिक्स भनेको चाहिँ कस्तोलाई लिन्छौँ भन्दा यसको अर्डरहरू छुट्टा छुट्टै हुनसक्छ। 1x1 हुनसक्छ। 1x1 त अब जेनरली 0 मै हुन्छ, त्यसलाई अहिले एक्सक्लुड गरौँ। अर्को 2x2, 3x3, 4x4 यिनीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हेर्नुहोस् है, डायगोनल भन्दा तलको भाग, डायगोनल भन्दा तलको भाग भनेको सबै 0 वाला भाग हो र डायगोनल भन्दा माथिको इन्क्लुडिङ डायगोनल, डायगोनल भन्दा माथिको पार्टमा चाहिँ यहाँनिर हामीले नम्बरहरू देख्न सक्छौँ। केही न केही नम्बरहरू हुन्छ, माथिपट्टि केही न केही नम्बरहरू छ र तलपट्टि चाहिँ के छ, 0 छ। यस्तो खालको म्याट्रिक्सलाई हामीले के भन्छौँ, ट्रायंगुलर मैट्रिक्स भनेर चिन्छौँ। जस्तै एक्जाम्पलको लागि 1 2 3 4 5 6 7 8 9 10 0 0 0 0 0 0 यो भनेको एउटा के हो, 4x4 को ट्रायंगुलर मैट्रिक्स हो, जसमा हामीले के देख्न सक्छौँ, यो तलको लोअर रिजन है, डायगोनल भन्दा लोअर रिजन भनेको सबै 0 छ र डायगोनल भन्दा माथिको इन्क्लुडिङ डायगोनल यति पार्ट भनेको के छ, न्युमेरिक भ्याल्यु छ। हुन त यसको बिचमा कतै हामीले 0 राख्न पनि पाइन्छ, नपाइने होइन, तर जेनरली हेर्दाखेरि चाहिँ यति माथिको पार्ट चाहिँ के हुन्छ त, नन जिरो भ्याल्यु हुन्छ। नन जिरो भने पछाडि हामीले हेरेर नेगेटिभ पनि राख्न पाइन्छ है। यो भयो हाम्रो के, ट्रायंगुलर मैट्रिक्स। ट्रायंगुलर मैट्रिक्स हेरिसके पछाडि अब हामी हेर्छौँ ट्रायंगुलर पछाडि हेरौँ सब मैट्रिक्स। ल हेर्नुहोस् है, यसको लागि म एउटा इक्जाम्पल दिन्छु। A इक्वल टु 1 2 3 4 5 अनि B इक्वल टु 2 4। हामीले यस्तो खालको सेट देख्दा के भनेको थियौँ, यो भनेको एउटा सेट छ, यो सेटको दुईटा एलिमेन्टहरू, यो एलिमेन्ट र यो एलिमेन्ट, दुईटा एलिमेन्टहरूले बनेको अर्को नयाँ सेटलाई हामीले के भन्थ्यौँ, B इज सबसेट अफ A भनेको एकै एलिमेन्टहरू मिलेर अर्को सेट बन्दाखेरि यो भनेको के थियो, सबसेट भएको थियो। ठ्याक्कै त्यस्तै कुरा म्याट्रिक्समा लगाउने हो। जस्तै मसँग कुनै एउटा म्याट्रिक्स छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यो एउटा कुनै म्याट्रिक्स छ। यो म्याट्रिक्समा मैले यति पार्टलाई चाहिँ निकालेँ, ल यति भागलाई निकालेँ, बिचको यति भागलाई निकालेर यतापट्टि ल्याएर अर्को एउटा म्याट्रिक्स बनाएँ है। अर्को एउटा म्याट्रिक्स जसलाई चाहिँ मैले के गरेँ त, त्यही एलिमेन्टहरू राखेर अर्को एउटा म्याट्रिक्स क्रिएट गरेँ भने यो म्याट्रिक्स इज सब म्याट्रिक्स अफ दिस म्याट्रिक्स भनेर भन्न सकिन्छ। यही म्याट्रिक्सको बिचको यति भागलाई उठाएर हामीले यहाँनिर ल्याएको हो, अरू केही पनि नयाँ काम गरेको छैन। ठिक छ, ल यो भयो। यस पछाडि अर्को छ एउटा इक्वल म्याट्रिक्स। इक्वल म्याट्रिक्स भनेको केही पनि होइन, दुईटा म्याट्रिक्सहरू यदि इक्वल छन् भनेको रेस्पेक्टिभ पोजिसनमा रेस्पेक्टिभ एलिमेन्टहरू एउटै छ भने त्यसलाई हामीले के भन्छौँ, इक्वल म्याट्रिक्स भनेर भन्छौँ। र यो कस्तो हुन्छ होला भनेर तपाईँहरूलाई मैले गेस गर्नको लागि होमवर्क दिएँ। ओके, त्यो कुरा हेर्नु होला है। ल यो भयो। यो भइसके पछाडि अब हामी हेर्छौँ